नमस्कार, यो बसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामने उपस्थित हुनुहुन्छ। प्राध्यापक डाक्टर विशाल सिटौला, उहाँ वातावरण तथा विकास विज्ञ हुनुहुन्छ। नर्वेजियन युनिभर्सिटी अफ लाइफ साइन्सेसमा उहाँ प्राध्यापन गर्नुहुन्छ। उहाँ हो त नेपालको पूर्वी क्षेत्र ताप्लेजुङको। आज म उहाँसँग विविध विषयहरू उठान गर्ने प्रयास गर्नेछु। संयोगले आज नेपाल र नर्वे बीच कूटनीतिक सम्बन्ध कायम भएको, स्थापना भएको 50 वर्ष पुगेछ। त्यस्तै संयोग फेरि आज नर्वेको राष्ट्रिय दिवस पनि रहेछ। उहाँ अर्थात् प्राध्यापक विशाल सिटौला नर्वेजियन युनिभर्सिटी अफ लाइफ साइन्सेसमा प्राध्यापन पनि गर्नुहुन्छ, अर्थात् पढाउनु पनि हुन्छ, र यो दुवै संयोग पनि मिलेको छ। तर म उहाँ आज विविध विषय अन्तर्गत मूलत नेपाललाई केन्द्रमा राखेर अन्तर्राष्ट्रिय सम्बन्धदेखि विकासका विषयदेखि केही वातावरणसहित समग्र विषयहरू उठान गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रम। नमस्कार, थ्याङ्क यू। अब तपाईँसँग म कहाँबाट प्रारम्भ गर्न चाहेँ भने, तपाईँ एउटा साँच्चै भन्यो भने बडा ज्ञानी व्यक्ति हुनुहुन्छ। यस्तो अवस्थामा म तपाईँसँग आज बहस गर्दैछु। नेपालको यसो सरस्वती अवस्था हेर्नुहोस्, हार्ड पावर जनशक्तिलाई छोड्ने हो भने अरू खाले यसो हेर्दा मुलुक धेरै हिसाबले अप्ठ्यारो अवस्थामा छ भन्ने अर्थ लाग्छ। परनिर्भरता हाम्रो बढेको छ, युवा जनशक्ति पलायनको क्रम छ, ब्रेन ड्रेनको कुरा छ, अनि उत्पादन एकदम क्षीण हुँदै गइरहेको छ। हामी बाहिरबाट आयात गर्छौँ, अर्थात् हाम्रो व्यापार घाटा 92% लगभग छ। लक्ष्य अनुरूपको राजस्व सङ्कलन पनि हुन सकेको छैन। अब सुनिँदैछ पेन्सन दिन नसक्ने अवस्थामा यो राज्य सरकार अर्थात् यो सरकार यो प्रणाली प्रवेश गर्छ। यसले के ल्याउन सक्छ तपाईँ अनुमान गर्न सक्नुहुन्छ? कुनै पनि बेला केही पनि हुनसक्छ। हामी तपाईँ एउटा वातावरण तथा विकास विज्ञ, बहुत सम्भावना भएको देश भनिन्छ। हिमाल छ, पहाड छ, तराई छ, विविधता छ, विभिन्न प्राकृतिक छटाहरू छन्, हाम्रा पूर्वजहरूले छोडिदिएका अनेकौँ यस्ता खाले सम्पदाहरू छन्, प्राकृतिक छन्, सम्पदाहरू पनि छन्। निश्चित मूल्य मान्यता त्यसलाई आदर्श मानेर हामी हिँडेका पनि हौँ, तर यसो हेर्दा केही पनि छैन। अब यो कहाँनिर समस्या हो? गुजारा गर्न पनि मानिस विदेश दौडिया छन्, उत्पादन छैन, परनिर्भर छौँ, भयानक छ फेरि नेपाल भनेर भन्छ। परिवर्तन बाप बाप बाप, नेपाली जस्तो क्रान्तिकारी कोही छैन यो दुनियाँमा भन्छ। भयानक परिवर्तन भयो, संविधान आयो, यो आयो, त्यो आयो। यो सब हेर्दा जोकरहरू नेपाली समाजमा बहुत वर्चस्व छ उनीहरूको भन्ने अर्थ। समस्या कहाँ हो सुनौ त तपाईँबाट कृपया। पहिला त जीवराम सरलाई मेरो मलाई ज्ञानी भनिदिनु भएकोमा धन्यवाद। तर वास्तवमा यति धेरै समस्याहरू, च्यालेन्जहरू र अपर्च्युनिटीहरू भएको देशमा र ज्ञानको पूर्वीय ज्ञानको स्रोतमा त तपाईँहरू बस्नुभएको छ। किन भन्दाखेरि मान्छेलाई प्रज्ञावान भनेको खालि टेक्नोलोजीले मात्रै बनाउने होइन, प्रज्ञावान बनाउनलाई समस्याहरू यी भन्नुभयो, समस्यामै समाधान हुन्छ। व्हाट इज संसार, सो इज निर्वाण। त्यसैले यी समस्याहरू नेपालको मात्रै होइनन्, हामीले एज ए प्रोफेसर अफ इन्टरनेसनल इन्भाइरोमेन्ट एन्ड डेभलपमेन्ट स्टडिज संसारका लगभग 70 देशहरूमा काम गऱ्यौँ होला। यो समस्या नेपालको मात्रै होइन, तर नेपालमा चाहिँ पहिले पृथ्वीनारायण शाहले राम्रो गरी भनेकै हो कि हामी दुई ढुङ्गा बिचको तरुल हुँ भनेको। त्यो तरुल भनेको त सफ्ट हुन्छ नि त, होइन, नरम नरम हुन्छ नि, होइन। अनि त्यो उसले त्यो नरमता, त्यो सफ्ट पावर भनेको, सफ्ट पावर भनेर जुन हजुरले सोध्नुभयो नि, त्यसको अर्थ के हुन्छ भन्दाखेरि अन्तर्राष्ट्रिय रिलेसनमा चाहिँ कसैलाई एट्र्याक्ट गर्ने आफूतिर है, र आफ्नो इन्ट्रेस्टमा पर्सुएड गराउने, उसको चाहिँ दिललाई जितेर
यो सफ्ट पावर भनेको के जस्तै यसो हेर्दा ठ्याक्कै त्यसको ट्रान्सलेट गर्ने हो भने अर्थात् उल्टा गर्ने हो भने नरम तागत भने जस्तो अर्थ लाग्छ सफ्ट हैन एकदम तपाईको नरम प्रकृतिको त्यो शक्ति तागत भन्ने अर्थ लाग्छ तर मूलत त्यो सफ्ट पावर भनेको त्यो अदृश्य प्रकृतिको यो हो जस्तो त होइन तर त्यसले प्रभाव परिरहेको हो कि के हो सफ्ट पावर केलाई मान्ने नेपालको सन्दर्भमा सफ्ट पावर के हो केलाई सफ्ट पावर भन्ने सुनौ हजुरले भनेको त्यो कुरा एउटा इन्डिभिजुअल इमोसन अथवा इन्डिभिजुअल बिङमा त्यो ठिक छ होइन तर अन्तर्राष्ट्रिय सम्बन्धमा जहाँ चाहिँ हाम्रो नेपालको परिवेश छ यसमा सफ्ट पावर भनेको चाहिँ हामी दुईवटा ठुला पावरको बिचमा बसेका छौँ हजुरले भनिहाल्नुभयो देशमा अहिलेसम्म विकास हुन सकेको छैन युवाहरू बाहिर गइरहेछन् यसको पनि त कारण छ नि होइन अनि हामीले चाहिँ खालि त्यो अरू अरूको मोडल हेरेर अरू अरूको इकोनोमिक डेभलपमेन्ट खालका पाथहरू हेर्नुको सट्टा आफूभित्र भएका सफ्ट पावर भन्नाले जसले चाहिँ हामीले अरूलाई एट्र्याक्ट गर्न सक्छौँ जस्तो उदाहरणको लागि अरूलाई आकर्षित गर्न सक्छ उदाहरणको लागि जस्तै भुटान भन्नु होइन भुटानले चाहिँ एउटा चाहिँ ग्रस नेसनल ह्याप्पिनेस भन्ने खालको कन्सेप्ट लगाएपछि संसार अब किन भन्दाखेरि जस्तो नर्वे भन्नुभयो आज हामी चाहिँ राष्ट्रिय दिवस मनाइरहेछौँ त्यहाँ नर्वेमा होइन यो त पछि समृद्धि गरेको देश हो नि होइन तैपनि नर्वेले आफ्नो सफ्ट पावरलाई कसरी मेन्टेन गराएको छ भन्दाखेरि एक्जाम्पल उसले संसारको पिस मेकिङमा सबै ठाउँमा आफ्नो आफ्नो प्रेजेन्स देखाउँछ एक अर्को हामी स्वार्थी छैन है भनेर आफ्नो जिडिपीको 1% चाहिँ विकासोन्मुख मुलुकहरूलाई चाहिँ दिन्छ अनि त्यसले गर्दाखेरि नर्वेलाई मान्छेहरूले चाहिँ एउटा इज्जत र एउटा ट्रस्टको आँखाले हेर्छन् अनि त्यो विकासको त्यो चाहिँ डेभलपमेन्ट असिस्टेन्स दिँदाखेरि उनीहरूले खालि त्यो स्ट्राटेजिक पार्टनरसिप भनेर खालि त्यो जहाँ जहाँ फाइदा हुन्छ त्यो मात्र गर्दैनन् जस्तो नर्वे जस्तो म अफ्रिकामा कति वर्ष काम गरेँ मलावेमा नेपाल भयो बङ्गलादेश भयो होइन यी देशमा चाहिँ यिनीहरूलाई मेन डेभलपमेन्ट असिस्टेन्सको पार्टनरहरू बनाएर त्यो उनीहरूको सफ्ट पावर हो त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि एउटा ट्रस्ट बिल्डअप हुन्छ र यिनीहरू चाहिँ अलिकति फेरि सफ्ट पावर भनेको अथेन्टिक हुनुपर्छ त्यसको पछाडि फेरि कुनै मान्छेहरूले जस्तो अमेरिकन पनि त अमेरिकाले पनि त आफ्नो सुपुरा हलिउडदेखि लिएर म्याकडोनालाइजेसनदेखि लिएर फिल्महरू बनाएर कयौँ हिसाबले उसले पनि त आफ्नो सफ्ट पावर प्रमोट गर्न खोजिरहेछ नि तर बिस्तारै उनीहरू मान्छेहरूले के बुझ्यो भने ए त्यसको पछाडि पनि उनीहरूको चाहिँ अर्को इन्ट्रेस्ट हुँदो रहेछ स्वार्थ लुकेको हुँदो रहेछ भनेर अहिले त्यसैले इन्ड अफ अमेरिकन वर्ल्ड अर्डर भनेर एउटा किताबै निस्किएको छ अब त्यसरी चाहिँ मान्छेलाई चाहिँ हुँदाखेरि चाहिँ ल हामी चाहिँ टेरिज्मलाई अन्त गर्छौँ तिमीहरूको विकास गर्छौँ भनेर अफगानिस्तान जाने अनि जब पर्छ जब कस्तो हालतमा मान्छेहरूलाई छोडेर गयो त अफगानिस्तान इराक एभ्रीवेयर युएसए ड्यामेज एभ्रिथिङ अनि त्यस्तो अवस्थामा के हो भन्दाखेरि अमेरिकाको सफ्ट पावर लुज भयो उदाहरणको लागि जस्तो जुन बेला अमेरिकाले इराकलाई एट्याक गर्यो नि त्यसपछि टर्किस तपाईँ नेटोको हजुरलाई थाहा छँदैछ उसले आफ्नो एयर स्पेस दिन बन्द गरिदियो त्यहाँ सफ्ट पावर गुमायो उसले अनि पछि कयौँ प्रयत्न गरेपछि फेरि रिगेन गर्नु पऱ्यो त्यहाँनिर त्यस्तै गरी त्यस्तो युरोप र अमेरिका बिचको अस्वाभाविक सम्बन्ध दाजुभाइको जस्तो जो अरू तेस्रो विश्वलाई चाहँदा यिनीहरू मिलेर आफ्नो दासको रूपमा पनि प्रयोग गर्ने कसरतमा लाग्दछन् भन्ने दृष्टिकोण खास गरी एसियन मुलुकहरू त्यस्तो धारणा राख्छन् नि के हो यो एउटा मूलत चाइना भारत जस्ता देशहरू नेपालका त नेता त जसकोबाट फाइदा लियो त्यतै जान्छन् यिनका कुरै छोड्दैन तर मूलत त्यो चाहिँ एउटा स्कुल अफ थिङ्किङ हो आउट अफ मेनी इन्टरनेसनल रिलेसनमा होइन अब अगाडिको हजुरले सोधेको सफ्ट पावरमै अलिकति यहाँ फोकस गरौँ नेपालमा चाहिँ के को भन्दाखेरि यो दुई ढुङ्गा बिचको तरुल एउटा अवस्थाको देश यसले आफ्नो सफ्ट पावरहरूलाई उजागर गर्न र त्यसलाई मेन्टेन गर्न र आफ्नो एट्र्याक्सन बनाएर राख्नु पर्थ्यो उदाहरणको लागि हाम्रो छिमेकी दक्षिणतिर छन् होइन मैले इन्डियनहरू अहिले संसारमा हेर्नु भने युनाइटेड स्टेटमा पनि एजेन्सी पावरमा सबभन्दा टप टप स्थितिमा पुगेका छन् ब्रिटेनको त प्रधानमन्त्री नै हुनुहुन्छ होइन
जति पनि मैले ठुलठुला एजेन्सी पावरका मान्छेहरूलाई भेटे नि उनीहरूले गर्व गर्थे नेपाल त एउटै मात्र हिन्दू देश हामी यस्तो गर्व गर्छ उधर उहाँ राजा छ तिम्रो हिन्दू राष्ट्र इन्डियाले पनि त्यो मेन्टेन गर्न सकेन भनेपछि हामीले कुनै न कुनै उनीहरूको दिल जितिरहेको थियो क्या भारतीयहरूको नि अनि यो चाहिँ नबुझिकनै किन किन यो आफ्नो सफ्ट पावरलाई आइडेन्टिफाई नगरिकन मेरो विचारमा चाहिँ यसलाई चाहिँ यो सेकुलरिजम भयो के भयो कयौँ कुराहरू आयो नि नेपालले त्यहाँ आफ्नो सफ्ट पावर गुमाएको छ त यस्तो यसको अर्थ जस्तो नेपालको सफ्ट पावर भनेको धर्म संस्कृति राज संस्था गौतम बुद्ध अर्थात् बौद्धमा बौद्ध मार्गीहरू अर्थात् गौतम बुद्धको जन्मस्थल यो माउन्ट एभरेस्ट यस्ता यस्तालाई सफ्ट पावर मान्ने हो नेपालको एक्ज्याक्टली म त्यही भन्न आएको थिएँ नेपालको कम्पेरिटिभ एडभान्टेज र सफ्ट पावरहरू यिनीहरू नै हुन् किनभने यसको सोलिड ग्राउन्डिङ छ नेपालमा जस्तै उदाहरणको लागि भगवान् बुद्ध नेपालमै जन्मेका हुन् हगि त्यसपछि तपाईँको यदि योग अहिले संसारमा जुन पपुलर भएर क्यानाडाको जुन चाहिँ जस्तो जस्टिन छ नि त्यहाँको प्राइम मिनिस्टर उसलाई योग त एउटा चाहिँ यस्तो खालको टेबलमाथि गएर चाहिँ मयूर आसन गरेर देखाइदिन्छ मान्छेहरूले ताली बजाउँछन् छ नि त योग त युनाइटेड नेसनको चाहिँ तपाईँको युएन डे नै भएछ एक दिन 23 त्यो अब भारतीयहरूको यसो छ नि त योग भन्नाले त भारतवर्षको हो क्या इन्डियन हामी हाम्रो केही छ त्यसमा हाम्रो कुनै भूमिका कतै रह्यो मतलब नेपालका शासकहरू कतै त्यहाँ खेले कतै भूमिका हामीहरू किन चुक्यौँ भन्दाखेरि अब यसलाई चाहिँ सिभिलाइजेसनल पर्सपेक्टिभमा हेर्नुपर्छ है सभ्यताको पर्सपेक्टिभमा हो इन्डो गङ्गाटिक प्लेनमा एग्रिकल्चरहरू पोसिबल भएको हुनाले 10,000 वर्ष पहिल्यै त्यहाँ चाहिँ मान्छेहरूको अलिकति पेट भरिन थाल्यो एग्रिकल्चर आइसकेपछि अनि मान्छेहरूले चाहिँ त्यो पेट भरिन थालिसकेपछि अनि हायर कुराहरू सोच्न थाले कि म को हुँ म कहाँबाट आएको हुँ त्यसका लागि तिनीहरू हिमालयमा आए हजुरलाई थाहा छ नि त साराई व्यासको यहाँ छ कपिल वस्तुमा कपिल मुनिको छ विश्वामित्र चाहिँ गौरीशङ्कर हिमालमा आएरै त्यो रिभिल गरेका छ र गुरु गोरखनाथले दिएको जुन षडङ्ग योग छ त्यो नेपालमै उहाँले गराउनु भएको छ होइन त्यसैले यस्ता कुराहरू इन्डियनले चाहिँ आफ्नो कुराहरूलाई मिलाएर यसलाई चाहिँ पब्लिस पनि गरे एकाडेमीमा पनि आयो लेजिटिमेट नलेज जस्तो भयो आफ्नो आफ्नो पुँजी बनायो उसले अन्तर्राष्ट्रियकरण गर्यो आफ्नो जस्तो गरेर अन्तर्राष्ट्रियकरण अनि हामी चाहिँ त्यसमा चाहिँ चुक्यौँ किन भन्दाखेरि विश्वविद्यालयको हाल हजुरलाई थाहा छँदै छ त्यहाँ त त्यो सफ्ट पावर हार्ड पावर अनि यो दुइटालाई मिलाएर फेरि स्मार्ट पावर भन्ने हुन्छ सफ्ट पावर र हार्ड पावर मिलाएर स्मार्ट जस्तो अमेरिकाको एउटा कन्सेप्ट के छ भन्दाखेरि कति डिप्लोमेटिक रिलेसनसिपमा खालि सफ्ट पावरले मात्रै पनि पुग्दैन हार्ड पावरले झन् कुरा बिगार्न सक्छ तर हार्ड पावर पनि चाहिन्छ परेको बेला हाम्रो मिल्ची पनि रेडी छ है भनेर त्यहाँ हार्ड पावर पनि रेडी राख्नुपर्छ होइन अनि सफ्ट पावर भनेको अब डिप्लोमेसी गरेर अनि यो दुइटालाई मिलाएर चाहिँ यदि चाहिँ इफ दे फाइन्ड ए वे आउट त्यहाँ एउटा बाटो पायो भने त्यसलाई स्मार्ट पावर भनिन्छ त्यो चाहिँ एउटा इन्टरनेसनल रिलेसनको एउटा नयाँ कन्सेप्ट पनि हो त्यसैले हाम्रो देशमा हजुरले भनिहाल्नुभयो यति सफ्ट पावर अब हिमालय नै मूलत सफ्ट पावर नेपालको चाहिँ मूल सफ्ट पावर जसलाई प्रयोग गरेर नेपालको हर चिज प्राप्त हुनसक्छ बहुत ठुलो चिज हामीलाई प्राप्त हुनसक्छ त्यो सफ्ट पावर भनेको टु दि पोइन्ट भनिदिनु त के हो सबैभन्दा ठुलो सफ्ट पावर अब यो सफ्ट पावरको जुन यो चाहिँ अक्सफोर्डको प्रोफेसर एकजना जोसेफ भन्ने हुनुहुन्छ जोसेफ निरे स्माइल पनि सफ्ट पावर हो मान्छेको मुस्कान बाबरे अनि नेपालीहरूको जस्तो मिठो मुस्कान संस्कारमा पनि हाँसिरहने अब यहाँनिर अब यो त सुन्दाखेरि त कस्तो सिम्पल सुनिन्छ नि हाम्रा जति पनि यी चाहिँ राजदूतहरू नियुक्ति भएर जान्छन् उनीहरूलाई त्यो स्माइलिङदेखि लिएर आफ्नो देशको कुराहरूलाई चाहिँ प्रमोट गर्नलाई आउँछ कि आउँदैन उनीहरूलाई नाच्न आउँछ आउँदैन होइन जस्तो उदाहरणको लागि म अफ्रिकाहरूमा काम गर्दाखेरि ठुल्ठुलो जुन चाहिँ एमएससीले अर्गनाइज गरे होस् अरू अरू उसमा हो पार्टीमा म नाचिदिन्छु गजबसँग नेपाली पाराले पनि नाचिदिन्छु उनीहरूसँग पनि नाचिदिन्छु त्यसले गर्दाखेरि ट्रस्ट बिल्ड हुन्छ अनि कम्युनिटीले तपाईँलाई
ट्रस्ट गर्छ र त्यसरी तपाईको एउटा अन्तर्भूलन विश्वास जाग्छ जागिसकेपछि मान्छे हो भन्ने जस्तो अनि अथेन्टिक कुराहरू गर्नुपर्छ झूठ कहिले पनि गर्नु हुँदैन किनभने झूठ जस्तो राजनीतिक मान्छेहरूले गर्छन् नि संसारका कति विकास जतिसुकै उनले चाहिँ त्यो भावनात्मक मिठो कुरा गरे पनि त्यो अथेन्टिसिटी गुमाएको हुनाले त्यहाँ सफ्ट पावर बन्दैन अनि सफ्ट पावरका साथ साथै त्यो अथेन्टिसिटी त्यो पनि हुनुपर्छ र त्यो भइसकेपछि सफ्ट पावर इफेक्टिभ हुन्छ नेपालको परिवेशमा जस्तो अघि मैले एउटा इक्जाम्पल दिइहालेँ हाम्रो धर्म एउटा सिम्बोलिक रूपमा एस्थेटिक रूपमा एउटा सफ्ट पावर थियो धर्म सफ्ट पावर यस किन भन्दाखेरि सारा इन्डिया जुन एजेन्सी पावर भएका थिए इन्डियामै पनि तर निरपेक्ष बनाइसके त्यसलाई गौरव गर्छ इन्डियामै नेपालमा त इन्डियामै पनि हजुरले त्यतिखेर हेर्नुहोस् न होइन अब यो राजीव गान्धी रेजिमले अरूले के गडबड गर्न खोज्दा पनि कति इन्डियनहरूले नो भन्दै नि त नेपाल किन तिनीलाई दुःख दिन्छ तिनीहरू त एउटै हिन्दू राष्ट्र हो संसारको यसलाई चाहिँ कन्टेक्स्टमा बुझ्नुपर्छ आफ्नो पोजिसनालिटी आफ्नो जुन केले एट्र्याक्ट गरिरहेको छ त संसारलाई हो अनि त्यस्तै गरेर अब हाम्रो अर्को सफ्ट पावर भनेको युनिक जस्तो नर्वे स्विडेन डेनमार्क राज संस्था भएको देशहरू म त्यही देशमा बस्छु जसको आज हामी चाहिँ गजबसम्म मनाइरहेछौँ राजा रानी हरेक ठाउँमा जाँदाखेरि यत्रो भिड लाग्छ यति दिलैदेखि जान्छन् मान्छेहरू पोलिटिकल लिडरहरूमा हुँदाखेरि एकदम कम मान्छे गए पनि राजा रानी हुँदाखेरि एउटा फ्यामिलीको रूपमा देख्छन् एउटा एस्थेटिक चाहिँ रहेछ क्या मान्छेलाई एउटा भावनात्मक र सुप्रा एस्थेटिक भ्यालुजहरू त्यो चाहिँ एउटा परिवारको रूपमा देखिसकेपछि राजालाई चाहिँ एउटा बहुत भित्रैदेखि सम्मान गर्ने र एकदमै ठुलो क्राइसिसको बेलामा हाम्रो राजा पनि छ है भन्ने खालको एक प्रकारको त्यो एउटा फिलिङ हुँदो रहेछ र त्यसले गर्दाखेरि के हुँदो रहेछ भन्दाखेरि एउटा युनिफाइङ फ्याक्टर हुँदो रहेछ यो देशहरूमा होइन त्यसैले हामीले आफ्नो देशको पोजिसनालिटी हेरेर अनि हाम्रा सफ्ट पावरहरू के हुन् र यिनीहरूलाई चाहिँ एउटा रिसर्च गरेर यिनीहरूलाई चाहिँ पोलिटिकल नेरेटिभ र डिस्कोर्समा ल्याउनुपर्छ क्या यो जबरजस्ती कसैले भनेर यो पुरातन हो यो भयो 240 वर्ष भन्यो के भन्यो यसरी हुँदैन यहाँले भन्नुभयो दुईटा एउटा धर्म भयो अर्को राज संस्था भयो अर्को अर्को के सब अरू जस्तो उदाहरणको लागि हाम्रो जस्तो नेपालमा जति चाहिँ के अरे यो ध्यान र मेडिटेसनका परम्पराहरू जुन फर्टाइल ग्राउन्ड छ नि जस्तो यहाँका त म के भन्छु भने हरेक ओडार नै रिसोर्सहरू हुन् यस्तो खालको जियोग्राफी यतातिर हिमाल यतातिर यो सबै भएको र त्यस्तो खालको ओडारहरू संसारमा पाइँदैन यसैलाई पनि एउटा चाहिँ मान्छेले बुझेर यो हाम्रो सफ्ट पावर हो भन्ने बुझेर खोजिरहेछन् जब मान्छे अत्यन्तिक धनी हुन्छ जस्तो नर्वे भयो स्विडेन भयो जहाँ म बस्छु अनि खोज्दो रहेछ जीवनको मिनिङ अर्थ खोज्दो रहेछ अर्थ भगवान् बुद्धले दिएको अर्थ बहुत उनीहरूलाई चाहिँ एउटा चाहिँ जचेर अनि अहिले एउटा माइन्डफुलनेस भनिन्छ भगवान् बुद्धले दिएको सम्मा सती यति पपुलर भएको छ हजुरको चाहिँ 5,000 भन्दा ज्यादा प्राइमरी पब्लिकेसन भइसकेको छन् त्यसमा पश्चिममा त्यो कुराको उद्गम भएको ठाउँमा त मान्छे आउन चाहन्छन् नि होइन र हेर्न चाहन्छन् अनुभव गर्न चाहन्छन् मान्छेहरू किन थाइल्यान्डमा जान्छन् त्यत्रो उसमा अरू अरू देशमा किन जान्छन् त्यो ध्यान गर्नलाई नेपाल पनि त आउन सक्थ्यो नि होइन त्यसैले यी कम्पेरिटिभ जुन कुराहरू छन् हाम्रो देशका यी पनि सफ्ट पावर हुन् अनि त्यसमा अरू हिमाल र अरू जुन प्रकृति प्रेमीहरूको लागि त नेपाल जस्तो बायोडाइभर्सिटी र जुन अपर्च्युनिटी जुन प्रकारको उसले एउटा आफूलाई चाहिँ एउटा चाहिँ प्राकृतिक सुन्दरताको एउटा आनन्द दिन्छ त्यस्तो संसार मैले यो 70 देशहरूमा देखे पनि छैन मैले आफ्नो नेपाल आफ्नो देश भनेर भने होइन यहाँले भने चाहिँ धर्म राज संस्था विभिन्न खाले योग ध्यान होइन अनि तपाईँ भन्दै हुनुहुन्थ्यो जस्तो गौतम बुद्धको जन्मस्थल त्यसै गरी विभिन्न मठ मन्दिरहरू र कतिपय प्राकृतिक छटाहरू प्रकृतिले दिएका यी हाम्रा सब चिज एउटा चिज के एउटा चिज के थपौँ भने त्यसपछि यो डाइभर्सिटीमा जुन युनिटी छ नि विविधतामा एकता जस्तो उदाहरण एउटा दिउँ है हिजो म पहिलो पटक यो रत्न पार्कको छेउछेउ मेरो फर्मर पिएचडी स्टुडेन्टहरूको सब मिटिङ थियो त्यसपछि म त्यहाँ जाँदै थिएँ
त्यहाँ चाहिँ त्यो के अरे मिटर ब्याज भनेको मैले त्यति राम्रो अर्थ त बुझिनँ, तर त्यसका पीडितहरू मिटर ब्याज पीडित भनेको महँगो मूल्यमा महँगो ब्याज तिर्नु बढी गर्ने एकजना मुसलमान छ मान्छे, एकजना हिन्दू छ, किनभने मैले मुसलमान देशहरूमा पनि धेरै काम गरेको छु, हिन्दू देशहरूमा पनि काम गरेको हुन्छु। अब मुसलमानले यो जुङ्गा राख्दैनन्, हिन्दूहरूको जुङ्गादारी दुइटै हुन्छ होइन, दुइटै चाहिँ सँगसँगै एउटा टेन्टमा सँगै सुत्ता रहेछन् त्यहाँ, तिनीहरू प्रोटेस्ट गर्न आएको रहेछन्। अनि मैले सोधेँ तिम्रो त हिन्दू र मुसलमान दुनियाँमा फाइट हुन्छ, तर जब जब यो सेयर्ड सफरिङको कुरा आयो कस्तो मिलाएर रहेछन् भन्दाखेरि उसले कस्तो राम्रो भयो, हामी नेपालमा यो हिन्दू बुद्धिस्ट अथवा चाहिँ इस्लाम हामी त्यो विचार गर्दैनौँ, हामी मिला छौँ, कसैले हामीलाई पीडा दिएको छ, त्यसैले हामी यहाँ यो टेन्टमा सँगै सुत्छौँ, सँगै बनाउँछौँ, सँगै खान्छौँ, विविधतामा एकता, कस्तो राम्रो, कस्तो राम्रो एक्जाम्पल मलाई लाग्यो र तिनीहरूको मैले फोटो पनि खिचेको छु। त्यस्तो खालको एक्जाम्पल पाउन बहुत गाह्रो हुन्छ, त्यसैले यो विविधतामा यो पनि हाम्रो सफ्ट पावर हो, कसरी विषय मिलेर बसासन र हिन्दू मुस्लिम, किन चाहिँ राजदरबारको 100 मिटरको छेउमा चाहिँ एउटा ठुलो मस्जिद त्यहाँ चाहिँ राम्रो गरी फङ्सनिङ चलिरहेछ, कहिले फाइट हुँदैन, कहिले कसैले छिसी दुर्दु गर्दैन त्यो मस्जिदलाई, त्यस्तो खालको एउटा चाहिँ हार्मोनी एक प्रकारको सोसियल कोहिजन भनिन्छ जस्तो हामीले डेभलपमेन्ट स्टडीको भाषामा यो यसलाई चाहिँ इस्लाममा चाहिँ असाबिया भनिन्छ, असाबिया यो चाहिँ एकदम एकदम खाल्दुङले 15 शताब्दीमा एउटा चाहिँ सिद्धान्त दिएको छ सर। असाबिया भनेको त अघि मैले जुन सोसियल कोहिजनको एक्जाम्पल दिएँ नि, जब जब त्यस्तो खालको हार्मोनी हुन्छ त्यो देश रमाउँछ र बिस्तारै बिस्तारै एउटा राम्रो इम्पायर खडा हुन्छ, अन्त इम्पायरमा पुगिसकेपछि त्यो मान्छेहरू चाहिँ पुरा सत्ता लोलुप भएर अनि एकले अर्कालाई शङ्का गर्न थालेर अनि त्यो असाबिया चाहिँ त्यो घट्दै गएर त्यसलाई लेस इम्पोर्टेन्ट दिन थाले, हार्मोनीलाई लेस इम्पोर्टेन्टको दिएर र खालि आफ्नो मै खाउँ मै लाउँ सुख सैला मौज म गरौँ भन्ने खालको भावना गरिसकेपछि त्यो इम्पायरहरू मर्दै गएको थ्योरी चाहिँ इब्न खाल्दुङले दिएको छ क्या 15 शताब्दीमा। त्यो पनि हामी इन्टरनेसनल रिलेसनमा किन भन्दाखेरि अहिले पश्चिमीहरूले के बुझे भन्दाखेरि हाम्रो पश्चिममा डेभलप गरेको जुन इन्टरनेसनल रिलेसनका थ्योरीहरू सफिसियन्ट भएनन्, चाइनिज पावर बढेर गयो, इन्डियन पावर बढ्यो, ब्राजिल छ, इन्डोनेसिया छ, उनीहरूको चाहिँ के रहेछ त इन्टरनेसनल रिलेसन, कसरी उनीहरू फ्लोरिस भएका रहेछन्, कन्फ्युसियसले के भनारहेछ, भगवान् बुद्धले के भनारहेछ, गान्धीले के भने, कौटिल्यले के भने, कौटिल्यले कसरी चाहिँ क्वालिटी अफ 7 अङ्ग छन् उनले उहाँको भनेअनुसार स्टेटका तिनीहरूको जुन सप्ताङ्ग भनिन्छ नि तिनीहरूको क्वालिटीले डिटरमाइन गर्छ देश समृद्धिमा छ कि देश चाहिँ बिग्रेर गइरहेछ होइन, आफैसँग रहेछ नि त पारामिटरहरू। बाहिरी पश्चिमीको चाहिँ एउटा चाहिँ इन्टरनेसनल थ्योरीहरू त चाहिँदो रहेछ हामीलाई, कौटिल्यकै राम्रो गरी बुझ्यो, त्यसपछि गान्धीले दिएको बुझ्यो, भगवान् बुद्धले दिएको ऱ्याडिकल इन्टरडिपेन्डेन्स, हेर हामी चाहिँ एक्लै एक्जिस्ट गर्न सक्दैनौँ, यो अघि मैले जुन नि इन्टरडिपेन्डेन्स, हजुर खुसी नभइकन म एक्लै खुसी हुने कुनै उपाय छैन भनेर भगवान् बुद्धले त दिएको हो नि त प्रत्यक्ष समुपाद, त्यसैले यी कुराहरूलाई अहिले पश्चिमी जगतमा त्यो कुरा बुझेर पहिलोपटक हाम्रो युनिभर्सिटीमा इस्टर्न फिलोसफी अथवा नन वेस्टर्न फिलोसफी इन इन्टरनेसनल रिलेसनको कोर्स इस्टाब्लिस भयो, र त्यसमा हामी यही कौटिल्य, गान्धी, भगवान् बुद्ध, त्यस्तै गरी महाभारतमा कस्तो खालको डिप्लोमेसी हुन्थ्यो, विदुर नीति के हो, शुक्र नीति के हो, कन्फ्युसियसले के भनेको छ, ताओले के भनेको छ, त्यस्तै इभन खाल्दुङले के भने, अनि यसबाट गान्धीले के भनेर गान्धीबाट प्रभावित भएर नेल्सन मण्डेला भए, अरू गान्धीलाई फलो गर्ने छन् नि त नेताहरू, यिनीहरूले कस्तो खालको कसरी चाहिँ एउटा चाहिँ आफ्नो देशको समस्यालाई एड्रेस गरे, यी सबहरू सफ्ट पावरको एक्जाम्पलहरू हुन्। यसमा म तपाईँसँग 2 प्रश्न एकैचोटि सोध्छु है। एक, तपाईँले धर्म राज संस्थाको कुरा गर्नुभयो अनि हाम्रा विभिन्न खाले जस्तो गौतम बुद्धको जन्मस्थलको कुरा गर्नुभयो, मठ मन्दिरको कुरा गर्नुभयो, तपाईँले विविधतामा एकताको कुरा गर्नुभयो, प्राकृतिक विभिन्न छटाहरूको कुरा गर्नुभयो, तर अब हामी कहाँ धर्मको कुरो छैन, महत्त्व छैन, निरपेक्ष अर्थात् धर्मलाई कुनै स्थान दिनु हुँदैन भन्ने नेपाली समाजमा उनीहरूको कब्जामा छ, देश कसरी कब्जामा छ, जनताले भोट दिएको छ,
चाहे कांग्रेस चाहे कम्युनिस्ट अथवा अरु अरु पनि जातीय क्षेत्रीयतावादी यी सबै यसैमा यो यसमा गौरव गर्छन्। एक राष्ट्र संस्था त्यो समाप्त भयो। दुई तेस्रो कतिपय तपाईं जो जन्मस्थलको कुरा गर्नुहुन्छ गौतम बुद्धको जन्मस्थल पशुपतिनाथको मठ मन्दिर वा मुस्ताङका मन्दिरहरू वा अन्य कुनै महत्त्वपूर्ण मन्दिरहरू जसमा नेपाली समाजले बडा गौरवपूर्वक नतमस्तक एकदम दण्डवत प्रणाम गर्छन् असाध्य भक्तिभाव प्रकट गर्दछन् ती मठ मन्दिरमा यहाँका शासक प्रकाश प्रशासकहरू कहिले जाँदैन त्यहाँ जानुलाई अपराध मान्दछ। नरेन्द्र मोदी पशुपति आए त्यहाँ कुनै प्रधानमन्त्री गए ओली चुनावको मुखमा यसो नौटङ्ग नाटक गरे तर कहिले गएन। तर राष्ट्रपति एउटा परम्परागत राजा जाने भएको हुनाले बाध्य भएर गएको देखिन्छ त्यो पनि अब कुनै उत्साहसहित अथवा कुनै भावसहित गएको देखिँदै त यो समग्र दृश्य हेर्दा नि न यहाँका समाजमा यहाँका शासक प्रशासकहरूमा न गौतम बुद्धको जन्मस्थलमा गौरव छ न पशुपतिनाथकोमा गौरव छ न राम जनक जन्मभूमि अर्थात् सीताको जन्मस्थल जनकपुर धाममा न कुनै गौरव छ या कुनै मठ मन्दिरमा गौरव। यो समग्र हेर्दा त नथिङ हामीसँग केही छैन भन्ने अर्थ लाग्छ। विविधतामा एकता हो तपाईँ कुरा गर्नुहुन्छ जातीय प्रदेशहरूको क्षेत्रीयतावाद जातीयतावादको कुरालाई बढावा दिनेहरू शासक छन् यो कहाँनिर यो कहाँनिर समस्या हो यो सुनाउनुहोस् त तपाईँ। पहिला एउटा मैले जसरी विषय उठान गरेँ किनभने म देखेको दृश्य बताइदिएँ। पहिला कुरा त यसमा के बुझ्नुपर्छ भन्दाखेरि यसबाट के सिक्नुपर्छ भन्दाखेरि त्यस त्यो त्यसलाई प्राथमिकता नदिएको हुनाले उनीहरूले आफ्नो सफ्ट पावर लुज गरिरहेछन् ओभर ए पिरियड अफ टाइम त्यो सफ्ट पावर लुज भइरहेछ। तैपनि त्यस्तो नजाने मान्छे जुन पुरातन भन्ने मान्छेले पनि प्रधानमन्त्री भइसकेपछि दौरा सुरुवाल लाएर टोपी लाउँदा मान्छेले ओहो कस्तो राम्रो लाग्यो त भन्न त भने नि कति मान्छेले होइन त्यो अब बिस्तारै बिस्तारै सिक्ने प्रक्रिया हो। कुनै प्रकारको एउटा उत्तेजनामा केमा एउटा चाहिँ के अरे होस हराएको बेला मान्छेले जे पनि भन्न गर्न सक्छ तर बिस्तारै बिस्तारै कतिलाई होस आउन समय लाग्छ। एउटा बेहोसमा भएको यो सबै अब एउटा कुरा भनौँ। अर्को कुरो जहाँसम्म हजुरले जुन धर्म भन्नुभयो यो शब्दले यसलाई चाहिँ इङ्ग्लिसमा रिलिजन भनिन्छ यसले कयौँ प्रकारको अर्थ कयौँ प्रकारको नराम्रो खालको हिस्ट्री बोकेको पनि हुन्छ किन भन्दाखेरि त्यहाँ धर्म र रिलिजन र कल्चरल मिथोलोजी स्पिरिचुअलिटी र कल्चरल मिथोलोजीमा फरक छ। उदाहरणको लागि त्यो अलिक राम्ररी व्याख्या गरिदिनु त्यो कस्तो हो भने जस्तो उदाहरणको लागि कुनै मन्दिरमा लगेर एउटा निरीह बाख्रालाई बोकालाई खसीलाई काटेर त्यो रगतले चाहिँ त्यो के अरे कुनै देवी खुसी हुन्छन् भन्ने कल्चरल मिथोलोजी हो। यो पछि तन्त्रको इभोल्युसनै पछि भएको छ र पछि कयौँ अवस्थामा बिग्रेको अवस्था छ यिनीहरू यो स्पिरिचुअलिटी होइन। स्पिरिचुअलिटीले त के भन्छ भन्दाखेरि समम सर्वेषु भूतेषु तिष्ठन्त्यम परमेश्वरम त्यो जुन परम तत्त्व हो त्यो अल्टिमेट रियालिटी हो इक्वली अबाइडिङ इन अल बिइङ सबैमा बराबर रूपले उपस्थित हुन्छ जुन चाहिँ शरीर नाश भए पनि त्यो नाश हुँदैन भगवद् गीताको च्याप्टर 13 छ यो। अनि त्यो स्पिरिचुअललाई बुझिसकेपछि त्यो ज्ञानी मान्छेले कहिले पनि अर्काको हिंसा गर्दैन अहिंसा परमो धर्म त्यो चाहिँ स्पिरिचुअलिटी हो र हामी त्यही कारणले गर्दाखेरि युरोपमा पनि तपाईँको त्यो 30 वार चल्यो त्यो चाहिँ क्रिस्चियनिटी र क्रिस्चियनले चाहिँ कयौँ प्रकारका डग्माटिक प्र्याक्टिसहरू बोक्सी भन्ने बित्तिकै त्यसलाई जिउँदै जलाउनेदेखि लिएर के त्यो रियल क्रिस्चियनिटी होइन त्यो जिसस क्राइस्टले दिएको त्यो टिचिङ होइन त्यस्ता त्यस्ता कुराहरू त्यहाँ आए अनि त्यसलाई डार्क एज भनियो त्यो अब जहाँ चाहिँ अनि त्यो अनि त्यसले चर्चलाई चाहिँ उनीहरूले अलग्गै राख्दै एउटा सोभरिटीमा चर्चको चाहिँ उसलाई चाहिँ यो चाहिँ गभर्नेन्समा हुनु हुँदैन यिनीहरू भनेर चाहिँ पछि तपाईँको चाहिँ वेस्टफालियाको ट्रिटी पछि त्यो त्यसलाई राख्दै होइन। यहाँ के बुझ्नुपर्छ भन्दाखेरि हाम्रो कन्टेक्स्टमा पनि
स्पिरिचुअलिटी र आध्यात्मिकता र आफूलाई चिन्ने र जान्ने र आफू आनन्द हो आफू सुख हो यस्तो कुरा बुझ्ने जसले बताउँछ त्यो चाहिँ स्पिरिचुअलिटी हो त्यो चाहिँ आध्यात्मिकता हो त्यो चाहिएको हो हाम्रो युनिभर्सिटीमा स्कुल सिस्टममा भगवान बुद्धले दिएको पनि त्यही नै हो जहाँसम्म जुन रिचुअलिस्टिक ग्रास्पिङ भनिन्छ नि अब त्यो कसैलाई त्यो पूजा अब कहीँ फेरि चाहिँ हजुरको चाहिँ यो सनातन परम्परामा अथवा यता भारतवर्षमा त एउटा मात्रै बाटो छैन नि त भगवान् शिव हामी त पशुपतिनाथको देश भन्नुभयो नि यदि शिव महिमा सूत्र तपाईँले त्यहाँ हेर्नुभयो भने रुचिडाम वैचित्र रुजी कुटिल नाना पथ जुसाम ऋणामे को गम्यम तमसी पैसा अर्ण भैव यसको अर्थ के भन्दाखेरि मान्छेको रुचि फरक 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 भएको हुनाले जसरी खोलाहरू डिफरेन्ट टरेन जियोलोजी त्यहाँको भूगोल अनुसार कहिले यताबाट घुम्नुपर्ने हुन्छ कहिले छोरा बनेर अनि अगाडि जानुपर्ने हुन्छ कहिले कतातिर घुम्नुपर्ने हुन्छ त्यो परिस्थिति हेर तैपनि पुग्ने त समुद्रमै हो त्यस्तै गरी जसले जस्तो बाटो लिए पनि पुग्ने मकामै त्यही परम तत्त्वमै पुग्ने हो भन्ने खालको एउटा टिचिङ छ नि त्यसले कस्तो अल्टिमेट फ्रिडम दिएछ होइन त्यसैले यसलाई बुझेर आफ्नो सोचको परिवर्तन आफ्नो चाहिँ जुन चित्तवृत्तिहरूलाई रेगुलेट गर्ने जुन विद्या हो अहिले संसारमा चाहिएछ र नेपालको सफ्ट पावर पनि त्यो हो त्यस्तो खालको कुराहरूमा चाहिँ हामीले त्यसलाई उजागर गर्यौँ यसमा यसमा क्लियर गर्ने जस्तो हामी धर्मको कुरा गर्छौँ होइन संस्कृतिको पनि कुरा गर्छौँ परम्परा मूल्य मान्यता कतिपय मिथकहरूको पनि हामी कुरा गर्छौँ होइन मूलत धर्म र भगवान् भगवान् कुनै त्यस्तो अदृश्य शक्तिको अदृश्य त्यस्तो एउटा भगवान्को हामी कुरा गर्छौँ धर्म हो के भगवान् भन्ने यो यथार्थ हो वा मिथक के हो यो धर्म भनेको डिभाइन इन्टेलिजेन्स हो जो चाहिँ सबै कुरामा परमिएट छ क्या जस्तो हजुरले जुन सत्ता पाएर बोलिराख्नु भएको छ जुन अर्थ बनाइराख्नु भएको छ मैले बोलेको कुराहरू त्यो जुन मिनिङ मेकिङ जुन छ नि त्यो जुन मिनिङ मेकिङ गर्ने त वास्तवमा तपाईँको त काम त होइन गिदी पनि होइन किन भन्दाखेरि मैले बोलेको जुन अडिटरी वेभ तपाईँको यहाँ कानमा पुगेछ अनि त्यहाँको अडिटरी नर्भले समातेर उता भित्रतिर पठाउँछ अनि त्यहाँनिर पुगिसकेपछि त्यहाँ चाहिँ त्यो त्यो इन्फर्मेसनलाई पनि चाहिँ अनअफ मोडमा लगेर चाहिँ त्यो एउटा इलेक्ट्रिकल सिग्नलको रूपमा भित्र पठाउँछ अनि भित्र चाहिँ त्यो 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 भित्र चाहिँ एउटा चाहिँ त्यो अडिटरी त्यो ब्रेनलाई प्रोसेस गर्ने गएपछि अनि त्यहाँ एउटा चाहिँ मिस्टिरियस मिनिङ मेकर बसा हुन्छ त्यसले हो त्यसले चाहिँ दृष्टि बनाउँछ अनि त्यसले चाहिँ अनि त्यही दृष्टिको आधारमा संसार देखिएको छ क्या देखिएको जस्तो भएको छ त्यो दृष्टि दिने के हो भन्नाले अब यसलाई चाहिँ हजुरले भगवान् ईश्वर जेसुकै भन्नुहोस् जसरी व्याख्या गरेका छन् कसैले अरू नाम दिएका छन् कसैले अल्लाह भन्छन् कसैले के भन्छन् यो डिभाइन इन्टेलिजेन्स नभइकन यस्तो खालको विराट संसार जुन चाहिँ हरेक नियम हजुरले कस्मोलोजिकल कन्स्टेन्टहरू हेर्नु हो भने यति प्रिसाइज हुन्छन् कि त्यहाँ चाहिँ अलि नेपालीमा अलि बुझ्ने गरेर आम दर्शकले बुझ्ने गरेर बताइदिनुस् उदाहरणको लागि हजुरलाई पृथ्वीले त सूर्यलाई घुमिरहेछ एउटा स्पिडमा घुमिरहेछ नि पृथ्वीले घुम्छ सूर्यलाई त्यो स्पिडमा गडबडी भने के हुन्छ हामी हुँदैनौँ एकैछिनमै हुँदैनौँ है त्यस्तै सूर्यबाट प्रकाश यहाँ आइपुगेको छ पृथ्वीमा तर प्रकाश मात्रै आएको छैन त्यो चाहिँ अर्को खालका सोलार विन्ड भनिन्छ हाइली रिएक्टिभ त्यहाँबाट त्यो चाहिँ इलेक्ट्रोम्याग्नेटिक वेभ पनि आइरहेका छन् अर्को प्रकारका ती वेभहरूलाई चाहिँ यदि कुनै त्यहाँको के अरे त्यो एउटा म्याग्नेटो पोस हुन्छ पृथ्वीको मासतिर त्यसले यस्तो बाइफर्केट अथवा यतातिर गरिदिएन भने सिधै पृथ्वीमा आयो भने 3 सेकेन्डमा सारा पृथ्वीको यो जुन जति पनि बायोलोजी सारा यी हाई हाई गर्ने नेताहरूदेखि लिएर सारा यो सबै कुराहरू एकै 3 सेकेन्डमा जान्छन् होइन भनेपछि
त्यो सारा प्रयोजन कुन स्पिडमा आउने त्यसपछि कसले बाइफर्केट गर्छ त्यहाँनेरि त्यस्तै गरी पृथ्वी बन्दादेखि लिएर अहिलेसम्ममा त्यो जुन त्यसको जुन बन्ने गति छ हरेक चिजको जुन गति कस्मोलोजिकल कन्स्टेन्टहरू हुने यो त मान्छेले बनाएको त होइन यस्तो प्रिसाइज त्यो पनि होइन त्यो चाहिँ हो कि हो त्यो डिभाइन इन्टेलिजेन्स हो तपाईँलाई उसले तपाईँलाई दृष्टि दिएको छ जस्तो तपाईँले मलाई देखिराख्नु भएको छ नि अहिले यो एउटा नर्वेजियन स्वेटर आज मैले लाउनु कारण आज हाम्रो राष्ट्रिय दिवस भएर पनि हो तपाईँले हेर्दाखेरि यो रङ देख्नु भएको छ होइन यस्तो देखेर पर्सिभ गरिराख्नु भएको छ यो स्वेटर भनेर तर अफ्रिकाको छेपाराले अफ्रिकामा एउटा प्रजातिको छेपारो हुन्छ उसले हामीभन्दा 36 गुणा ज्यादा कलर प्रोसेस गर्न सक्छ रङ परिवर्तन उसले यो निलो कलरमा निलै कलरको यही कलरको इन्सेक्ट उसले छुट्याइदिन्छ उसले जुन हाम्रो आँखाले छुट्याइँदैन उसको लागि संसार यति रङ्गी बिरङ्गी छ तपाईँ कल्पना पनि गर्न सक्नुहुन्न फरक फरक देख्न सक्छ उसले चाहिँ त्यति प्रिसाइजली देख्छ त्यस्तै गरी यदि तपाईँलाई चाहिँ शङ्ख किरा भयो अथवा उल्लु भयो होइन उसले तपाईँको कलरै देख्दैन उसको लागि कलरफुल संसारै छैन भनेपछि दृष्टि सृष्टिवाद जुन वेदान्तको हो त्यसैले देख्ने दृष्टि चेन्ज भएपछि सृष्टि पनि परिवर्तन हुन्छ र त्यो आफूलाई आफूप्रति एट्र्याक्ट गराउनलाई त्यो दृष्टि अर्काको दृष्टिलाई कसरी इन्फ्लुएन्स गर्ने र कसरी आफूले पर्स्युएट गर्ने भन्ने नै सफ्ट पावर अगेन ब्याक टु यु एक्जाम्पलमा यसको अर्थ जो हाम्रो स्थूल शरीर छ दुईवटा नेत्र छ होइन दुईवटा नाकका प्वाल छन् कान छ मुख छ अरू द्वारहरू पनि छन् विविध द्वारहरू पनि छन् त यसको अर्थ के तेस्रो नेत्र भन्न खोज्नु भयो कुनै त्यस्तो भित्रको त्यो खुल्छ अर्थात् उसको विवेकले अर्थात् ब्रह्म ज्ञान भन्छ भने जस्तै कुनै त्यस्तो ज्ञान हो जसले त्यो तेस्रो नेत्रले देख्छ दोस्रोले नदेख्यो दुई नेत्रले हजुरले बोलेको भाषा चाहिँ पूर्वीय दर्शनमा त्यही हो हजुरले जुन अहिले बोल्नुभयो होइन तर हामीले चाहिँ युनिभर्सिटीहरूमा पढाउँदाखेरि मेटाकोग्निसन भन्ने हुन्छ एउटा भनेको के त्यो के भन्यो भने जस्तो वेदान्तमा जस्तो द्रष्टा भनिन्छ नि कसले तपाईँले बोलेको अथवा अहिले जुन सोचिराख्नु भएको छ त्यसलाई हेर्नु म के सोधौँ अब यसपछि तपाईँलाई प्रश्न भनेर म सोचिरहेको छु होइन के जवाफ दिनु होला र फेरि अर्को प्रश्न गरौँ भनेर सोचिरहेको छु त्यसलाई हेर्ने पनि अर्को छ नि त्यहाँ उदाहरणको लागि कुनै एउटा चाहिँ तपाईँ चाहिँ एउटा चाहिँ खाली कोठामा जानुभयो फर्केर आउनुभयो कसैले सोध्यो के देख्नु भन्दाखेरि केही पनि छैन त्यहाँ खाली छ भनिदिनुहुन्छ साधारण मनुष्यले त्यही भन्छ तर त्यहाँ कसले देख्यो त त्यो खाली छ भन्ने चाहिँ त्यसको उपस्थिति त छ नि त्यसको प्रेजेन्स त छ नि हो त्यो प्रेजेन्स जो द्रष्टा हो जसलाई इटर्नल विटनेस इन कन्सियसनेस भनिन्छ यो यो हजुरको भाषामा है अलिकति यो अध्यात्मको भाषामा अनि त्यस्तो खालको त्यो जुन कग्नेटिभ एबिलिटी बढाउँदै जाने हो ऋषिहरूले र उनीहरूले चाहिँ अनि त्यो कग्निसन बढाउँदै गइसकेपछि उनीहरूले सत्यलाई जस्ताको तस्तै देख्छन् भन्नुको मतलब जस्तो अल्बर्ट आइन्स्टाइनले इज इक्वल टु एमसी स्क्वायर भने नि इनर्जी र मेटर चाहिँ एउटै कुरो हो भन्ने कुरा जुन बताए नि त्यो कुरा चाहिँ ऋषिहरूले देख्छन् क्या त्यो आँखाले मेटाकग्निटिभ एभोल्युसन बढ्दै भइसकेपछि हाम्रो भाषा उनीहरूको जो पश्यन्ती भाव पुरा चाहिँ वेल ट्रेन्ड हुन्छ नि उनीहरूलाई देखिसकेपछि अनि उनीहरूले जुन दिएको ज्ञान हो उनीहरूले त्यो कुनै प्रकारको एजम्सन हुँदैन त्यो हो अनि बल्ल अध्यात्म चाहिँ घट्छ एउटा अध्यात्म क्षेत्रको पनि यथेष्ट ज्ञान प्रशस्त ज्ञान राख्ने यथेष्ट भनेको पुरा भरपुर होइन कि जस राम्रो ज्ञान राख्ने तपाईँ एउटा प्राध्यापकसँग म कुरा गरिरहेको छु कि तपाईँ दुनियाँमा कसैलाई आदर्श पुरुष मान्नुहुन्छ अथवा कुनै धर्मलाई अथवा कुनै परम्परा त्यस्ता केहीलाई आदर्श मेरो म यसको अनुयायी भन्ने केही मान्नु ठान्नुहुन्छ अब त्यो चाहिँ कन्टेक्स्टको कुरा हुन्छ जस्तो यहाँले अघि एउटा विषय सन्दर्भ उठान गर्दै जाँदा के भन्नुभयो भने हिंसालाई निषेध जसले हिंसा गर्दछ त्यो वर्जित हुनुपर्छ भन्ने प्रकृतिको आशय यहाँले व्यक्त गर्नुभयो महाभारतको युद्ध रामायण
तपाईं पढ ज्ञान तपाईं यथेष्ट पढ्नु पनि भएको छ तपाईंले भगवान शिव अनेकौ हामी जसलाई चाहिँ एउटा भगवानको रूपमा पुज्दछौं र भगव शिवका सृष्टिहरू काली अनेकौ देवी दैवी शक्तिहरू देवीहरू त्यो उनीहरू आवश्यक पर्दा त्यो हिंसा पनि गरेका छन् उनीहरूको सधैं हिंसा पनि छैन अनि यो बलि प्रथा छ जस्तो हाम्रो जस्तो देशहरुमा बलिको चलन छ यो के यो यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाई सुनौ त तपाईका कुरा पहिला कुरा त तपाईलाई म के भन्न चाहन्छु भन्दाखेरि वध गरेको देखिएको छ जस्तो हामी जसलाई आदर्श ठान्दछौ राम भगवान श्री राम त्यसै गरी भगवान श्री कृष्ण शिव आवश्यक पर्दा शिवले उहाँले त आफ्नै छोराको पनि वध गरिदिनु समग्र यो के हो यसलाई कसरी बुझ्ने भन्ने अध्यात्म विज्ञानको वरिपरि के पनि हेर्नुपर्छ भन्दाखेरि कर्म त बलवान छँदैछ कर्म राम्रा नराम्रा दुइटै हुन सक्छन् है तर समय पनि बलवान छ ईश्वर यसलाई अहिले छोडिदिउँ होइन त्यसैले समय परिस्थिति अनुसार कुनै पनि चिजको एउटा इभोल्युसनरी हिस्ट्री हुन्छ क्या जस्तो अघि हजुरले बलि प्रथा भन्नुभयो नि कस्तो परिवेशमा कहाँ कसरी त्यो बलि प्रथा सुरु भयो भन्ने कुराहरू त्यहाँ छन् होइन तर जब जब सिभिलाइजेसनको एउटा यात्रा त्यो चाहिँ सभ्यताको यात्रा अगाडि अगाडि गइदिइसकेपछि त मान्छे भनेको त गोल सिकिङ एन्टिटी हो नि त होइन मान्छेले त वास्तवमा सत्य चाहिँ के हो यो एनिमललाई बलि चढाउँदाखेरि वास्तवमा देवी खुसी हुने हो कि अथवा यो कसैले भनिदिएको हुनाले मैले गरे हो कि अथवा चाहिँ भगवान् बुद्धले दिएको चाहिँ त्यो महाकरुणाको चाहिँ ठिक छ कि त्यसलाई पनि करुणै चाहिएको छ उसलाई माया करुणा दियो भने मात्रै आफू खुसी हुन सक्छु भन्ने जुन विज्ञान छ त्यसको एक्जामिन आफै गरेर त्यो ठिक हो कि होइन भनेर मान्छेले मनुष्यले आफैले त्यसलाई त्यही भएर मान्छेलाई फ्री विल दिएको छ मान्छे मात्रै त्यस्तो जसलाई चाहिँ फ्री विल दिएको छ बाघले मृगलाई मार्नुमा कुनै पाप हुँदैन तर मनुष्यले शिकारको लागि मृगलाई मार्नु हिंसा हो त्यो मान्छे भइसकेपछि अर्काको बारेमा नराम्रो सोच्नु त्यो हिंसा हो त्यसैले अब रामले कृष्णले यी सारा यी मिथोलोजिकल स्टोरीहरू छन् नि पुराणका स्टोरीहरू कुनै कन्टेक्स्टमा केही कुरो दृष्टान्त दृष्टान्त बुझाउन अब तपाईँ हजुर आफै सोच्नुहोस् त महाभारतकै कुरा ल्याउँ होइन अब यिनीहरू यति टाढा हस्तिनापुरमा बसेका छन् व्यासले सञ्जयलाई दिव्य दृष्टि दिएको छ उसले चाहिँ पुरा टेलिपाथीबाट त्यहाँ के भएर हेरेर यता नेरेट गरिहाल्छ अनि त्यस्तै अनि त्यसलाई फेरि कग्नाइज चाहिँ व्यासले गएर लेखेको त सञ्जयले होइन व्यास अर्कै ठाउँमा बसेर अनि लेखेको स्क्रिप्चर पढेको न हो यसमा त्यसको जुन फिजिकल रियालिटी के हो के होइन कुन कन्टेक्स्टमा चाहिँ ऋषिले चाहिँ त्यो नभित्रका यी कौरव र पाण्डवहरूको कथा उनले चाहिँ एउटा दृष्टान्तको लागि लेखेको हो कि यस्तो खालको एनालाइसिस गर्नुपर्छ र यस्तो खालको एनालाइसिस गरिसकेपछि र त्यसले दिन समाजमा भ्रम छ कतिपय मिथक छ यथार्थभन्दा फरक पनि छ त्यो व्याख्या गर्नले आफ्नो ढङ्गले व्याख्या पनि बुझाउन नसकेको स्थिति छ त्यसैले सनातनमा पनि अरू अरू धर्म मैले इस्लाममा पनि हेरेँ कति राम्रा राम्रा कुराहरू छन् जस्तो जिहादै भनौँ मान्छेले जिहाद भन्ने शब्द सुन्ने बित्तिकै हो ल चाहिँ सुसाइड बम पेटीमा बाँधेर ज्यान मारायो ज्यान मारायो भन्ने बुझ्छ अपराधी जिहादलाई यदि चाहिँ राम्रो एउटा इस्लामको स्कलरलाई स्कलरलाई सोध्नु भने विज्ञान मान्छेलाई उसले बहुत राम्रो गरी बुझाउँछ जिहाद भनेको भगवान् बुद्धले भनेको सम्यक प्रयत्न र इस्लामको जिहाद एउटै कुरा हो अर्थात् त्याग हो त्यो सम्यक प्रयत्न मान्छेहरू मिलेर ल गाउँको चाहिँ बाटो खराब छ बिग्रिया छ भने सँगै बनाउनु पनि जिहाद हो कयौँ प्रकारका जिहाद छन् त जुहु जिहाद छन् के छन् के छन् सबैभन्दा ठुलो जिहाद इस्लाममा भनिन्छ जिहादे अकबर भनेको आफूभित्र भएका जुन नफ्स भनिन्छ हाम्रा चाहिँ यतातिरको भाषामा चाहिँ चित्तवृत्तिहरू छन् नि त नेगेटिभ चित्तवृत्तिहरू इस्लाममा नफ्स भनिन्छ ब्याड नफ्स खास गरी सुफी ट्रेडिसनमा त्यो नफ्सलाई हटाउनु आफ्नो चित्तलाई निर्मलीकरण गर्दै जानु
चाहिँ जिहादे अकबर हो सबैभन्दा ठुलो जिहाद हो निर्मलीकरण गर्ने निर्मलीकरण गर्ने हैन यस्तो खालको कुराहरू इस्लाममा पनि छन् अरु अरु धर्ममा पनि छन् यसरी बुझेर अहिलेको जुन ग्लोबलाइज संसार छ मान्छेले हामीले बुझेर गरे भने त्यति फाइट पनि हुँदैन र कसैले कसैलाई कन्भर्सन पनि गर्न जाँदैन कन्भर्सन धर्मान्तरण पनि गर्दैन धर्मान्तरण गर्दैन तपाई तपाईसँग नि अब तपाईसँग अब कुरा धेरै गर्न सकिन्छ तर सवाल के रह्यो भने तपाईले अघि ठ्याक्क ठ्याक्क नाम लिँदा विभिन्न व्यक्तिको नाम लिनुभयो त्यसमध्येमा एकजना महात्मा गान्धीको नाम लिनुभयो तर महात्मा गान्धीसँग यस्ता व्यक्तिहरूको तपाईँले नाम जोड दिनुभयो गौतम बुद्धको नाम जोड दिनुभयो त्यस्तै त्यस्तै अरू पनि अब नेल्सन मण्डेला पनि यसैमा जोड्नु यो मूलत हाम्रो जो पूर्वीय यो हाम्रो जसमा जसलाई भारतवर्ष पनि भन्दछन् हामी यो सांस्कृतिक अतिक्रमणको शिकार भएको हामी कुरा गर्छौँ अतिक्रमणको शिकार त्यो विभिन्न हिसाबले पश्चिमाहरू आफ्नो ढङ्गले प्रभाव पारिरहेका छन् भारतीयहरू आफ्नो ढङ्गले प्रभाव पारिरहेका छन् चिनियाहरूको आफ्नै कुरा गरिन्छ नेपालमा अ काइन्ड अफ प्रक्सी वार जस्तो यहाँको राजनीतिक पार्टीहरू पनि त्यही गरेर पढिरहेका छन् एक खाले मार्क्स लेनिन माओ स्टालिन पूजा गर्छ बिहानदेखि बेलुका कण्ठ घोकन्ती अर्को महात्मा गान्धी अनि वल्लभ भाइ पटेलका कुरा गर्ने पनि छन् यहाँ नेहरूका कुरा गर्ने हाम्रा नेहरू कितना अच्छा था बापु यस्तो यस्तो अब जस्तो काङ्ग्रेसहरू अर्कै सोसलिस्टहरूका उनीहरू कुरा गर्छ राम मनोहर लोहिया तिनलाई आदर्श पुरुषमा तपाईँले पनि एउटा प्रोफेसर स्वयं महात्मा गान्धीको हिस्ट्री हेर्दा विवादास्पद छवि देखिन्छ उनले एक ढङ्गले काम गरे भारत स्वतन्त्रताका लागि काम गरे नाथुराम गोडसेले उनलाई मारिदियो उनको कुकृत्यका कारण तर हामीका हाम्रो जस्तो गौतम बुद्धको भन्दा पनि अरूको नाम बढी लिइन्छ पृथ्वीनारायण शाहको नाम लिन्छ यो के भएको यो के को उपज हो सुनाउँ त तपाईँ एउटा के हुँदो रहेछ अघि मैले भने समय पनि बलवान छ एउटा समयमा एउटा परिवेशमा त्यतिखेरका इस्युहरूमा एउटा मान्छे हिरो बन्दो रहेछ त्यसपछि त्यो समय बदलेर नयाँ नयाँ च्यालेन्जहरू आयो नि त नयाँ नयाँ कुराहरू आयो नि त अनि त्यसमा चाहिँ त्यो सबै कुरो फिट हुँदो रहेछ त्यसलाई परिमार्जन गरेर त्यसका राम्रा राम्रा ब्राइट साइडहरू चाहिँ दिने अरू कुराहरू चाहिँ जस्तो उदाहरणको लागि गान्धीले जुन कुराहरू चाहिँ जुन स्वराजको कन्सेप्ट हो स्वराज भन्नाले खालि ब्रिटिसलाई हटाएर आफू राज गर्ने उहाँले भने होइन आफूले आफूलाई यति निर्मलीकरण र यति शुद्ध बनाएर आफूले आफूमाथि राज गर्ने र यो धेरै यो हेरारकिकल स्ट्रक्चर भयो भने माथिको मान्छेले चाहिँ शोषण गर्छन् त्यसैले एउटा चाहिँ आफ्नो जुन कम्युनिटीमा जसलाई चाहिँ हामीले राम्रो गरी चिनिया छ उसको भेल्यु बेस मूल्यमा आधारित जिन्दगी त्यस्तो मान्छेहरू त्यहाँ चाहिँ चुनाव होस् त्यसपछि मासतिर चाहिँ कन्सन्ट्रिक रिङ जस्तो माथि माथि एउटा चाहिँ सेक्युरिटी एजेन्सीका कुराहरू नेसनल सेक्युरिटीका कुराहरू चाहिँ छुट्टै कन्सन्ट्रिक रिङ होस् तर राज स्वशासन चाहिँ आफूले एउटा चाहिँ पञ्चायत जुन इन्डियाको जुन उहाँले दिएको जुन पञ्चायतको एउटा चाहिँ कन्सेप्ट थियो नि त्यो एकदमै यहाँको लागि कन्टेक्स्ट रेस्पोन्सिभ थियो यहाँको लागि सापेक्ष थियो तर त्यसलाई चाहिँ एक्जामिनै नगरिकन यी पश्चिम पश्चिममा भएका जुन जुन डेमोक्रेटिक नर्म्सहरू जुन त्यहाँ डेभलप भए त्यो जस्ताको तस्तै यहाँ ल्याएको हुनाले कुरा बिग्रेको छ किन भन्दाखेरि हामी हाम्रा दाजुभाइ दिदीबहिनीहरू हेरौँ त गाउँमा कतिलाई चाहिँ राम्रो इन्फर्मेसन छ को मान्छे कस्तो भनेर छैन नि अनि तिनीहरूले केही मान्छेहरूले के त्यही चुनावको बेला आएर मिठो मिठो कुरा गरिदिन्छन् के भन्छन् अनि त्यही सोझा मान्छेले चाहिँ जहाँ चाहिँ प्रचारबाजी धेरै भयो त्यही मान्छेलाई दिने हो त्यसैले हाम्रो देशमा जे कुराहरू कन्टेक्स्ट डिफिसिट छन् हामी आफैले बुझेर बिस्तारै बिस्तारै अब्जेक्टिभ एडजस्टमेन्ट गर्दै जानुपर्छ गान्धीका धेरै कुराहरू रिलेभेन्ट छन् अहिलेको कन्टेक्स्टमा पनि तर त्यसलाई नबुझेर अब इन्डियाले त त्यो कुनै कुरा लागु नै गरेन धेरै कुराहरू लागु गरेन फोटो चाहिँ देखिन्छ हरेक अफिसमा गभर्मेन्ट अफिसहरूमा ठाउँ ठाउँमा उहाँको फोटो चाहिँ राखेको छ तर एउटा एन्टिकको रूपमा उहाँले दिएको एउटा चाहिँ आफ्नोपन त्यसपछि कसरी त्यो चाहिँ इक्वा जुन इक्वा मेरो आशय के छ भने कतै त्यो उनीहरू एक हिसाबले त्यो त्यसको नाममा प्रभाव पो जमाइरहेका छन् कि
पृथ्वीनारायण शाहको स्थान गान्धीहरूले प्राप्त गर्ने, किनभने यहाँ त कसै, किनभने आन्तरिक शक्ति त कसैलाई देखिन्छ भने त आन्तरिक ब्युरो नै त्यस्तो छैन हामी कहाँ, आन्तरिक पक्ष नै नेपालको कुनै तागत बलियोस् भने त कोही चाहँदै चाहँदैन, सबै सिद्ध्याइदिने, अनि बाहिरको चाहिँ उदाहरण दिने, मार्क्सको कुरा गर्ने, माओको कुरा गर्ने, लेनिन, स्टालिन, महात्मा गान्धी, अब्राहम लिंकन, यस्ता यस्ता बाहिरका मान्छेहरूको चाहिँ अब कति कुरा कन्टेक्स्ट डिफिसिट हुन्छ, तर हाम्रै देशमा उजागर भएका जस्तो चाहिँ के अरे हजुरले पृथ्वीनारायण शाह अघि मैले सुरुमै भनिसकेका थिएँ, जुन उहाँले दिएको जुन दिव्य उपदेशका जुन कुराहरू छ नि त्यसलाई डिकोड गरेर अहिलेको देशमा कन्टेक्सुअलाइज गरेर भने धेरै रिलेभेन्ट छन्। अब म तपाईँसँग कार्यक्रमको ठिक अन्त्यमा आएँ, तपाईँ विकास विज्ञ भएको नाताले नेपालको यो गरिबी, अभाव, पछौटेपन अनि यो खालको फेरि फ्रिडम त छ, जे बोल्नुहोस् जे गर्नुहोस् सक्छ, तर छाडा पनि त्यत्तिकै छ, किनभने हाम्रा कतिपय यस्ता पुँजीहरू छन् ती सबै ध्वस्त बनाइसक्यो, यो किन हामी पछि किन पर्यौँ? मूलत मानसिक रूपले पनि डेभलपमेन्ट, अरू जसलाई हामी समृद्धिका सूचकहरू मध्येमा एउटा त बलियो मानिस होला अथवा एउटा सुसंस्कृत मानिस होला, त्यो पनि एउटा समृद्धिको सूचक पक्कै हो, किनभने पढे लेखेको राम्रो मान्छे अथवा एउटा पुँजीकृत मानिस भयो भने पनि त्यो एउटा पुँजी नै हो, तर राम्रा सडक, राम्रा घरहरू, सुखी मानिस अनि यी सम्पूर्ण डेभलपमेन्टका अरू पक्षहरू, यो गरिबी जुन छ, यो कहाँनिर समस्या हो? हामी किन पछि पऱ्यौँ भन्ने हजुरको जुन प्रश्न भने, हाम्रै कारणले पछि पऱ्यौँ। अत्ताही अत्तनौ नाथो, अत्ताही अत्तनौ गति, यो भगवान् बुद्धको प्रसिद्ध वचन हो। हामी हाम्रो सुख दुःख 100% कारण हामी नै हौँ, बाहिरी छैन। अब हामीले आफ्ना सफ्ट पावरहरू बुझ्न सकेनौँ, धेरै कुरा भइसक्यो अलरेडी। त्यस्तै गरेर जुन पोलिटिकल वर्किङ कल्चर जुन डेभलप हुने थियो त्यो डेभलप भएन, त्यो वर्किङ कल्चर ठिक नभइसकेपछि सुशासन हुँदैन। सुशासन नहुनु भनेको करप्सन बढ्नु हो, अहिले जात्रा देख्दै हुन्छ, जात्रा भइरहेछ। र सबैभन्दा त्यसको एउटा चाहिँ दोष भनेको, हामीले हाम्रो जुन गरिमा, हाम्रो जुन एउटा चाहिँ कम्पेरेटिभ एडभान्टेजहरूलाई नबुझेर खालि यो कसरी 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 यो पश्चिमले दिएको पढाइहरूलाई मात्रै फोकस गरेको र त्यसैका वरिपरि मिनिस्ट्रीहरू बनायो। तपाईँ आफै सोच्नुहोस् त कसरी विकास हुन्छ, कसरी गरिबी निवारण हुन्छ, जबकि नर्वेमा पो त एग्रिकल्चर मिनिस्ट्री एउटा, पशु अर्को गर्दाखेरि बुझ्न सकिन्छ, किनभने स्पेसलाइज फार्मिङ छ, एउटा कृषकले एकै चिज गर्छ। हाम्रो एउटा कृषकले त अलिकति बाख्रा पनि पाल्या हुन्छ, अलिकति गाई पनि हुन्छ उसको, अलिकति तरकारी पनि हुन्छ, त्यहाँ हर्टिकल्चर आयो, अलिकति तपाईँको धान पनि फलाएको हुन्छ उसको, त इन्टिग्रेटेड एउटा एउटा त्यस्तो खालको एउटा सिस्टम पर्सपेक्टिभ छ नि, त्यसलाई नबुझेर चाहिँ त्यही प्रकारको जुन स्टेट जुन रिकन्स्ट्रक्सन भएको छ र त्यसमा पनि फेरि चाहिँ अननेसेसरी इफिसियन्सी बेस्ड होइन कि खालि यो चाहिँ पोलिटिकल एजेन्डा र यो चिप पपुलारिटीको आधारमा जुन जुन रिकन्स्ट्रक्सन भएको छ सबै कुराको, यसलाई हेर्नुपर्छ र यसमा यसका लागि अलिकति उहाँहरूले प्राज्ञिक सहयोग पनि लिएर गर्यो भने हाम्रो देश पोटेन्सियल भएको होस्, यसलाई एक्चुअलाइज गर्न सकिन्छ, सम्भावना भएको देश, सम्भावना छ। धन्यवाद र आज यहाँले जुन मलाई मद्दत दिनुभयो धेरै धेरै धन्यवाद छ। र आज हाम्रो नर्वे पनि एउटा चाहिँ राम्रो मोडल हामीले जुन कुरा गऱ्यौँ, आज यो दुई देशको पनि एउटा राष्ट्रिय दिवस र यस्तो राम्रो दिनमा तपाईँले मलाई बोलाउनु भयो, यसका लागि धेरै धेरै धन्यवाद छ। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर विशाल सिटौला, वातावरण तथा विकास विज्ञ। उहाँ नर्वेजियन युनिभर्सिटी अफ लाइफ साइन्सेसमा प्राध्यापन गर्नुहुन्छ। मसहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् र यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।